तिम्रो के पो भन्छ ज्याकेट पहेँलो हर्दिलाको छिपेको होइन त्यो त फेद त छिपेको होला भनेको छैन के यो त खानु पो हुँदैन अब खाने हेरे यो त फाल्दै गरेछ त्यसो भए फाल्दै गरे के आफै पनि त्यत्रो सोनिया कुञ्जा यो मात्रै पिने लसुन नपिन्ने पिस्ने लाओ यसको के दिनु गरे अनि खोइ पैसा 5 रुपैयाँ दे पापासँग छैन मुङ्गे नि bukan sih kau sama ke posong ko nani kim lo to na ya mo ru ta khang ka tu mo ta tu pura sa ya ma he mo ko ilisam mam e kan jiga da ilisam pare cha बापा निक्ल्यो
दिएको नरायो हामी भेटेन बटाई तुले तुनो खै पनि त कोनी फटक मम आउनु मानि न यो कले ले सान्छ तुइले नानी बिसन चले गने पोको मतम मका हो कोसँग थियो सेपरात भोरी मकै ngौसँग पार मान चाहिँ मुटी काट परे यहाँ तवन मकन चाहिँ बोलाउनु तो कि यहाँ खाकोले जान्छ पासको पनि पापा उयोको छ मकैयादेखि 5 जना मात्र खाले चाहिँ त्यो कहाँ त बोडी न पिछे चप्लो त जाना जुन तो नानी मा यो कम जाना छि खोलो नानीलाई दिदैछ होला ले पोस साथी एकदम को सरेको चामल खायो लोतो पैतो चा खाइ तिन दुई जनालाई ढाड तुक भेनको जिउ हिँड्न लामको पोको जिउ तुक्का रम्दै सयाको छोको मको साथ घुमा छ हैन तो बज्यो नि 10 रुपैयाँ धान खेत खाइसिन बोला पैसा मान्छे थप्ले नि सौदा अब जानी मार्छ खोज्दाको भाउजू छ होला देउकी देउ तँलाई ठिक्क पाराको छु यहाँ लुङसँग खाइयो होला खमा खाइदिने पैतो त पुग्दैन त्यहाँ भात खान्छ भनेको सोनियाले उसको बाउले अघि कम भन्छ त्यो अघि चाउ होला क्या अझै रामको मारे गुन्द्रुक भनेको त थुक्क नुन चाख्दा प सम्झे ढुक्काको के गर्छ अन्त अलिक अघि त उठेर नि त उ भएको थियो र दि पठाउनु पर्यो भनेको लिटिक टिक थियो दिपालाई कल गर्नु भन्थ्यो उठ्यो एकछिनमा खाँदै गरौँ न कराईमा अझै मिठो हुन्छ भनेर पकाएको थिएँ त्यो दाल भरे राख्यो भने गम त बाक्लो हुन्छ खाइहाल्छु म त सबै रह्यो भने आज त खाइहाल्नुपर्छ नि मलाई खाइहाल्नु पर्यो नुन लाएको भयो नुन अब नि त्यहाँ मपी लापु नै के पाउँदो चान बनाउनु के गाउँले नै यो पाल्छु त फुटाउँछ चारो खुवाउनै निउलो मिठो भएछ
पोखरा छ फेरि आज केटाहरूको मोज भयो थाहा त भयो खाने Niguro chi nana ko. Kasa ramra nanan. म थोडा चाहनु न दिमा थोडा मात्रै खानु अलिकति मात्र लु त्यति नै अहिले चाहिँ कस पनि बोक्नु गएको खुलेर राजे थियो होला dia kapitang खत्तम भयो नि उता बस्नु ल जानु